अब स्वतन्त्र नागरिक होइन है, अब जनप्रतिनिधि हो भन्ने कुरा बुझ्नुपर्छ। तपाईले भनेका कुरामा विश्वास गरोस्। कसरी विश्वास गर्छ भन्दा तपाईको मति ठीक छ भने, तपाई भ्रष्ट हुनुहुन्न भने, तपाई ढाँट हुनुहुन्न भने, तपाई छली कुरा गर्नुहुन्न भने, तपाई अनेक प्रकारका षड्यन्त्र गरेर मान्छेलाई दुःख दिने फसाउने गर्नुहुन्न भने, यत्रो काम हामीले गरेको छ। सिटको नमाच्नेहरूले हामीभन्दा बढी सिट ल्याएको छ। 5 दलीय गठबन्धन र हाम्रा बीचमा, यो गठबन्धनकारीहरू र हाम्रा बीचमा, एमाले र अरूका बीचमा के फरक भन्दा एमाले सुमतिवाला, ती कुमतिवाला। उम्मेदवारलाई भोट नदिने, अर्कालाई जिताउने, अनि विरोधीले ढाड सेकै छ, मोर्चा कसेर ढाड सेकै छ, अनि पार्टीप्रति त म निष्ठावानै छु नि भन्ने नेकपा एमालेका कार्यकर्ताहरूलाई निष्ठाच्युत हुन शरम लाग्नुपर्छ। चुनावमा भोट माग्न आउँदा नेवरिएर नमस्कार गर्ने मान्छे अहिले नमस्कार एउटा जाँच फेल, उसले 0 नम्बर दिन्छ। विश्वमा कहीँ नसुनिएको बजेट बनाउँदाखेरि बजेट बनाउने अधिकारीहरू राखेर होइन, बाहिरका अनधिकृत मान्छे राखेर बजेट बनाइन्छ। दुनियाँमा कोही कल्पना गरेदैन। बनाउँदै गर्दा नै व्यापारीका प्रतिनिधि राखेर बजेट बनाइन्छ। बनाउन भन्दा अघि कमिसन खाएर बजेट बनाइन्छ भने के हालत भयो देशको। हामीले हरायौँ भनेर खुसी हुने कत्रा छन् भन्दा कसैको प्रतिशतमै आउँदैन कि यसो प्रतिशतसम्ममा टेक्छ। कोही कम बढी भए हाम्रो आधा होला, अनि हाम्रो आधा हुनेहरूले एमाले हार्यो भनेर हल्ला गर्ने। राज्य सत्ताको यस्तो दुरुपयोग, यति अनैतिकता, यति भ्रष्टता, यति अलोकतान्त्रिक, यस्तो तमासा मैले कुनै चुनावमा कहिले देखिनँ। एमाले बाहेक अरूसँग त राष्ट्र निर्माणको सम्बन्धमा कुनै भिजन नै छैन। अरूकोसँग अपहरण गर्ने, हत्या गर्ने, कुट्ने पिट्ने, अङ्गभङ्ग गर्ने, मान्छे मार्ने, बुथ कब्जा गर्ने, यस्ता अनेक अपराधिक क्रियाकलापहरू राज्यको योजनामा, राज्य शक्तिको परिचालन, कुपरिचालन गरेर, दुरुपयोग गरेर, राज्य सत्ताको, राज्य शक्तिको दुरुपयोग गरेर कहाँबाट जम्मा गरिएको हो थाहा छैन, कहाँबाट आएको हो थाहा छैन, तर पैसाको व्यापक वितरण भयो। जित्यौँ भनेर नगरा जति पिटे पनि, जति ड्राम ठटाए पनि, जति जे गरे पनि, नेकपा एमालेको स्थिति के छ भने पपुलर भोटमा अहिले पनि सबै पार्टीभन्दा माथि एमाले छ। सम्पूर्ण प्रतिक्रियावादी शक्तिहरू एकजुट भएर एमालेका विरुद्ध लागेको स्थिति। साथीहरूको भन्नाले अहिलेको गठबन्धनलाई पनि मैले एउटा सभ्य भाषामा साथीहरू भने, धाँधली बाजा, लोकतन्त्र विरोधी तत्त्वहरू नि बाह्य सेना उपस्थित गराउने खालका सम्झौता आदि इत्यादि गर्न खोजिएको छ भनेर त्यसको सम्बन्धमा हाम्रो पार्टीले बोलिराखेका छ। हाम्रा जनसङ्गठनहरू मैदानमा उत्रिराखेका छन्। नेपालको वामपन्थी आन्दोलनको, नेपालको लोकतान्त्रिक आन्दोलनको, नेपालको देशभक्तिपूर्ण आन्दोलनको, नेपालको विकासको अभियानको अग्रणी मूल संस्था नेकपा एमालेलाई कमजोर पार्ने कोसिस गरियो। त्यस कोसिसका विरुद्ध हामी लड्यौँ र सिद्ध्याउन खोजेको पार्टी, एक ढङ्गले भन्ने हो भने त सिद्ध्याउन खोजेको अवस्था कहाँसम्म पुगेको थियो भने पार्टी अध्यक्षलाई, पार्टी अध्यक्षबाट मात्रै होइन, साधारण सदस्यबाट समेत निष्कासन गर्ने कहाँसम्मको दुराशयको सिमाना, कहाँसम्म कति सिमानै रहन्छ दुराशय र त्यस दुराशयले चाल्ने अपराधिक क्रियाकलाप र कदमहरूको कुनै सीमा नै रहन्छ। पार्टी अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन गर्ने, झुटा, निराधार
आरोप र लान्छनाहरूको एउटा पोथा तयार गर्ने, त्यो वितरण गर्ने, चरित्र हत्या गर्ने, बदनाम गर्ने, विस्थापित गर्ने, लिडरसिप नै विस्थापित गरेपछि त्यस्तो लिडरसिपको मातहतमा भएको पार्टी के हुन्छ? त्यो स्वतः विस्थापित हुन्छ। यस्ता प्रयासहरू भएर ती प्रयासहरूसँग हामी जीवन मरणको लडाइँ लड्यौँ। हाम्रो पार्टीले जीवन मरणको लडाइँ लड्यो र आज मैले तपाईहरुलाई महासंग्राममा जितेर आउनु भएको छ भन्नुको अर्थ नेकपा एमालेले लडेको जीवन मरणको लडाइँ यो सामान्य लडाइँ थिएन। जीवन मरणको लडाइँबाट हामी पहिलो कुरो हाम्रो अस्तित्व मेटाउन खोजेको थियो, तर अस्तित्व मेटाउन खोजेका ठाउँमा हामी आज पनि देशको प्रमुख राजनीतिक पार्टी हौं, प्रमुख राजनीतिक शक्ति हौं। एमाले बाहेक अरूसँग त राष्ट्र निर्माणको सम्बन्धमा कुनै भिजन नै छैन, अरूको सम्बन्धमा विकासको सम्बन्धमा कुनै भिजनै छैन। सामाजिक परिवर्तन रूपान्तरण त्यसका निम्तिको जागरणको कुनै भिजन छैन, योजना छैन, नीति छैन। त्यस स्थितिमा नेकपा एमाले यस सङ्घर्षबाट अगाडि बढ्यो र यस सन्दर्भमा एउटा शक्ति परीक्षणको समय आयो। सिद्ध्याइन्छ भनेको एमाले एक्लै एकातिर र अरू सबै शक्ति अर्कातिर भएर एकातिर एक्लै एमाले, अर्कातिर सबै शक्ति एकतिर भएर एउटा महासंग्राम, स्थानीय तहको निर्वाचनको रूपमा एउटा महासंग्राम आयो। निर्वाचन जनमतको बीचमा हुनुपर्थ्यो। कति जनताले कसलाई मत दिन्छन्, कति मत प्राप्त कसले गर्छ भन्ने सम्बन्धमा। तर यहाँ जनताको अभिमतको मात्रै कुरा भएन, कुप्रचार, षड्यन्त्र, अनेक प्रकारका अनेक जाल जेलका हथकण्डाहरू अपनाइए। त्यतिले नपुगेर अपहरण गर्ने, हत्या गर्ने, कुट्ने पिट्ने, अङ्गभङ्ग गर्ने, मान्छे मार्ने, बुथ कब्जा गर्ने, यस्ता अनेक अपराधिक क्रियाकलापहरू राज्यको योजनामा, राज्य शक्तिको परिचालन, कुपरिचालन गरेर, दुरुपयोग गरेर, राज्य सत्ताको, राज्य शक्तिको दुरुपयोग गरेर कहाँ कहाँबाट जम्मा गरिएको हो थाहा छैन, कहाँ कहाँबाट आएको हो थाहा छैन, तर पैसाको व्यापक वितरण भयो। यसरी पैसाको दुरुपयोग गरेर अथवा हामीले लडेको चुनाव मात्रै लडेनौँ, हामीले एउटा अधिनायकवादको विरुद्ध लड्नु पर्यो। एउटा लोकतन्त्रको नाम जप्ने तर अलोकतान्त्रिक प्रशासनिक हिसाबले भन्ने हो भने अधिनायकवादी, तानाशाही, दमनकारी त्यस्तो शासनको विरुद्ध र त्यो शासनका आडमा सम्पूर्ण प्रतिक्रियावादी शक्तिहरू एकजुट भएर एमालेका विरुद्ध लागेको स्थिति, प्रशासन प्रहरीको संरक्षणमा पैसा बाँडिएको स्थिति, बुथ कब्जा गरिएको स्थिति, मतगणना गरिएको स्थिति, मतपेटिका फेरिएको स्थिति, सदरलाई बदरलाई सदर गरिएको स्थिति, यी सबैको सामना गरेर
चुनाव मात्र लडेर होइन, यी सबै चुनावका नाममा गरिएका, त्यस क्रममा गरिएका अस्वस्थ अलोकतान्त्रिक सत्ताको दुरुपयोग गर्ने अवांछित गतिविधिहरूसँग पनि लडेर विजयी भएर तपाईहरु आउनुभएको छ। त्यसकारण मैले तपाईहरुलाई महासंग्राम लडेर आउनुभएको भनेको छु र प्रशंसा गरेको छु, बधाई भनेको छु। यस स्थितिमा तपाईहरुले चुनाव लड्नु परेको हो। त्यो स्थितिमा चुनाव लड्नु तपाईहरुले एउटा महासंग्राम तपाईहरुले पार गर्नु। मैले साथीहरुलाई एउटा तरिका बताउनु पर्छ कि जस्तो लाग्यो। निन्द्रा नलागेको साथीहरु ढल्किएर बसे पनि हुन्छ, निन्द्रा लाग्यो भने सिधा बस्नु होला। कसैलाई निन्द्रा लाग्यो भने सिधा बसेपछि किन तपाईहरु कोही यसो आँखा चिम्लिनु भयो भने झकाउनु भयो भने मैले तपाईहरुलाई थाहा छ म एकतिर हेरेर बोल्दिनँ के, यता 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 सबैतिर हेरिराखेको हुन्छु, आँखा झिमिक्क गर्नु भने देखिहाल्छु। त्यसकारण यसपट्टि पनि साथीहरु सजग हुनु होला। अलिक कसो कसो घर अल्छी लागेर आयो भने ठ्याक्क तयार भएर बस्या। खै संक्षिप्तमा भन्दा एउटा महासंग्राम तपाईहरु लडेर जितेर आउनुभयो, बधाई छ भने मैले। यस्तो महासंग्राम जो लोकतान्त्रिक अभ्यास मात्रै थिएन, लोकतान्त्रिक अभ्यासको क्रममा देखा परेका चरम अलोकतान्त्रिक तानाशाही भ्रष्ट नैतिकताका सीमाहरू पार गरेको त्यस्ता खालका क्रियाकलाप थिए। कतिसम्म गर्दा हो विश्वमा कहीँ नसिनिएको बजेट बनाउँदाखेरि बजेट बनाउने अधिकारीहरू राखेर होइन, बाहिरका अनधिकृत मान्छे राखेर बजेट बनाइन्छ। दुनियाँमा कोही कल्पना गरेदैन। बजेट अर्थमन्त्री, अर्थ सचिव, राजस्व सचिव आदिले तयार गर्छ। अब त्यस ठाउँमा त्यस्ता मान्छेहरू बाहेक अरू नै प्रकारका मान्छेहरू, अनधिकृत मान्छे ल्याएर करका दर सेटिङमा तोकिन्छ, व्यापारीसँग सेटिङ मिलाएर करका दर तोकिन्छ, कमिसन खाएर करका दर तोकिन्छ। यस्तो त कुनै राज्य कुनै प्रणालीमा पनि कल्पना गर्न सकिँदैन। यो त पञ्चायत कालमा पनि हुँदैन थियो, यो कहिले पनि हुँदैन। जहाँ बजेट पेश गरिन्छ र एउटा चलन हुन्छ, बजेट प्रस्तुत गर्नभन्दा अगाडि प्रधानमन्त्रीले क्याबिनेटको बैठक राख्छ, त्यहाँ ब्रिफिङ गरिन्छ। बजेट करका दरहरू होइन, त्यो ब्रिफिङ गरिन्छ र करका दरहरू मोटामोटी इन्डिकेसन मात्रै गरिन्छ र त्यसलाई पास भएको मानिन्छ। र एकजना मन्त्री पनि त्यहाँ गोपनीयता खुल्ला भनेर त्यहाँ क्याबिनेट बैठकबाट संसदमा जाँदा सम्पूर्ण मन्त्रीहरू, प्रधानमन्त्री अघि हुन्छ, त्यसपछि त्यही ब्रिफकेसलाई बाँधेको हुन्छ रातले कि यो गोप्य छ, यो कतै खुलेको छैन, यो अब सोझै गएर कतै जाँदैन, यो पार्लियामेन्टमा सम्मानित सदनमा मात्रै यो खोलिन्छ है भनेर त्यसरी त्यसलाई रिबनले बाँधेर गोप्य ढङ्गले गोप्य बनाएर अनि लगेर बजेट अर्थमन्त्रीले प्रस्तुत गर्नुहुन्छ भनेपछि रोस्टममा गएर मात्रै खोलिन्छ। रोस्टममा गएर रिबन काटेर बल्ल सुटकेस खोलिन्छ र बजेट प्रस्तुत गरिन्छ। तर यहाँ त बनाउँदै गर्दा नै व्यापारीका प्रतिनिधि राखेर बजेट बनाइन्छ। बनाउन भन्दा अघि कमिसन खाएर बजेट बनाइन्छ भने के हालत भयो देशको। यस्तो अवस्थामा तपाईहरुले चुनावको सामना गर्नु, त्यो चुनाव जित्नु, यो चान्चुने कुरा होइन।
यति घेराबन्दीका बीचमा, यति राज्य शक्तिको र अन्य शक्तिहरूका दुरुपयोगका बीचमा एमाले नै भएको हुनाले यति धेरै सङ्ख्यामा सिटहरू जितेर आएको छ। एमालेलाई बधाई, एमालेका जनप्रतिनिधिलाई बधाई, एमालेका कार्यकर्ताहरूलाई बधाई, एमालेका समर्थक शुभेच्छुकहरूलाई बधाई, जसले यत्रो घेराबन्दीलाई सजिलोसँग सामना गरे, दृढतापूर्वक र विजय हासिल गरे। अहिले हामीले हेऱ्यौँ भने 100 भन्दा कम भोटले 19वटा सिट हामीले 100 भन्दा कम भोटले जितेका छौँ। 19वटा सिट। अरू 18वटा सिट 200 भन्दा कम भोटमा 219 भोटले हारेका छौँ। होइन, 100 भोटभन्दा कमले हारेका 19वटा सिट। 19वटा सिट 100 भन्दा कम भोटले हामीले हारेका छौँ, अथवा 99 भोटले हारेको समेत जोड्दा 19वटा सिटमा हामीले 99सम्म भोटले हारेका छौँ, 2 भोटदेखि लिएर। मुस्ताङमा हामीले सदरमुकाम के पालिका भन्छ जोङसोङलाई, त्यो जोङसोङको पालिका 2 भोटले हारे। त्यहाँदेखि 99सम्मको जोड्दाखेरि 19वटा पालिका जम्मा हामीले 100 भोटभन्दा कमले हारेका छौँ। 18वटा पालिका हामीले 200 भोटभन्दा कमले हारेका छौँ। 19वटा 18वटा पालिका चाहिँ 200 भन्दा कमले। 15वटा पालिका हामीले 300 भोटभन्दा कमले हारेका छौँ। अरू 15वटा पालिका, अरू 13वटा पालिका 400 भोटभन्दा कमले हारेका छौँ। अरू 15वटा पालिका 500 भोटभन्दा कमले हारेका छौँ, अथवा 250 भोट हामीले अरू थप्ने हो भने हाम्रो विजय थप कति सिट हो? 88। अच्छा, थप 88 सिटमा हाम्रो विजय हुन्थ्यो। थप 88 सिटमा थप 88 सिट हामीले जित्दा 250 भोट किन आएन भन्ने म धेरै भन्न चाहन्छु। हाम्रा आफ्नै कमजोरीका कारणले धेरै ठाउँमा त्योभन्दा बढी भोट आएका छैन। त्यति मात्रै सचिने हो भने हामी कमसेकम 88 सिट जित्थ्यौँ। 88 सिट हामीले जित्दा कङ्ग्रेसको भागमा कटिने कङ्ग्रेसको भागमा पर्यो भने 329 सिट कङ्ग्रेसले जितिहाल्छ। त्यसमा 60 सिटै कङ्ग्रेसको भागमा 59 सिटै हाल्दियो भने 270मा झऱ्यो कङ्ग्रेस। हामी थप 88 भयो भने 93 भयो, 293मा हामी पुग्थ्यौँ। 294 पहिले जितेका थियौँ, अहिले पनि हामी 293 सिटमा कमसेकम पुग्थ्यौँ। 293 सिटमा कङ्ग्रेस कतिमा झर्थ्यो भन्दा 169मा कङ्ग्रेस झर्थ्यो। 269मा कङ्ग्रेस झर्थ्यो र अलिकति 1900 सिट कङ्ग्रेसको भागमा माओवादीको भागमा हालिदिने हो भने 59मा झर्थ्यो माओवादी। अथवा जित्यौँ भनेर नगरा जति पिटे पनि, जति ड्राम ठटाए पनि, जति जे गरे पनि नेकपा एमालेको स्थिति के छ भने पपुलर भोटमा अहिले पनि सबै पार्टीभन्दा माथि एमाले छ। 250 भोटले जितेका ठाउँहरू, हाम्रा विपक्षीहरूले 250 भोट बढी ल्याएर जितेका ठाउँहरू, हामीले 250 भोट नल्याउँदा जितेका ठाउँहरू भनेको 500सम्मले जितेका ठाउँहरू भनेको 88 सिट छ। त्यसो भएर हाम्रो स्थिति कमजोर छैन। यत्रो बुथ कब्जा गर्दा, यत्रा मान्छे घाइते बनाइदा, यत्रा मान्छे कुटिँदा हाम्रा उम्मेदवारहरू गिरफ्तार गरेर थुनामा राखेको छ। कति ठाउँमा राख्ने, कति ठाउँमा लड्ने? एक ठाउँको रिपोर्ट आउँछ, फोन उठायो, यो यस्तो किन गरेको भन्न पाएको छैन, अर्को फोन आइरहेको छ, अर्को फोन आइरहेको छ।
यस्तो खालको ज्यादतीपूर्ण ढङ्गले जसले जहाँ छ त्यहाँबाट ज्यादती गरेको छ र अत्यन्तै नाङ्गो धाँधले मैले भने नि 2015 सालको इलेक्सन मैले हेरेको छु 2015 सालको इलेक्सन मैले हेरेको छु त्यहाँदेखि अहिलेसम्म कमसेकम कति 100 कति वर्ष भयो 64 वर्ष भयो 64 वर्षदेखि मैले इलेक्सनहरू हेरिराखेको छु तर यस्तो इलेक्सन राज्य सत्ताको यस्तो दुरुपयोग यति अनैतिकता यति भ्रष्टता यति अलोकतान्त्रिक यस्तो तमासा मैले कुनै चुनावमा कहिले देखिनँ र हामीले पञ्चायतमा पनि जनपक्षीय पनि लडाएर हेऱ्यौँ त्यहाँ पनि यो हद भएन के पैसा प्रशासन प्रहरी कहीँ केही भएको छैन यसै प्रहरीले छोडेर हिँडेको छ एमालेले निश्चित जित्यो भनेपछि छोडेर हिँडेको छ कुनै प्रकारको अशान्ति छैन त्यहाँ चाहिँ मत काउन्टिङ नगर्ने फेरि चुनाव गर्ने एउटा बुथमा समस्या होला सिँगै पालिकामा निर्वाचन गर्नुपर्ने जहाँको मतकेन्द्र भए पनि जहाँको मतदान केन्द्र भयो त्यहाँ कुनै समस्या उजुरै पनि छैन त्यहाँका लागि तर त्यो सबै गर्नुपर्ने किनभने 205 त अब घटाउन सक्दैन तर 206 पनि एमालेलाई हुन नदिने यो षड्यन्त्र अहिले एउटा सिटका लागि सम्पूर्ण राज्य संयन्त्रको दुरुपयोग गरेर नेकपा एमालेको हातबाट किन अहिले भएको स्वतन्त्र स्वच्छ निर्वाचन त्यसको परिणाम भन्ने हो भने एमालेको पक्षमा जान्छ भन्ने उनीहरूलाई लाग्यो त्यसै कारण उनीहरू यो सबै गरिरहेका छन् एमालेको पक्षमा जान्छ भन्ने लागेपछि एमालेको पक्षमा कुनै हालतमा जान नदिन अथवा त्यहाँ मान्छे मारेर अपहरण गरेर जे गरेर भए पनि जित्ने पैसा प्रशासन सबैको दुरुपयोग गरेर भए पनि जित्ने साथीहरूको योजना छ साथीहरूको भन्नाले अहिलेको गठबन्धनलाई पनि मैले एउटा सभ्य भाषामा साथीहरू भने धाँधली बाजा लोकतन्त्र विरोधी तत्त्वहरू लिएर मैले भनेको कुरालाई साथीहरूले ठिक्कै मात्रै बुझ्दा हुन्छ एउटा हामी जेलमा बस्दाखेरि एकजना शिक्षकहरूको हुल आएको थियो त्यहाँ मलाई प्रशिक्षण गर्न भने प्रशिक्षण गर्दै गएपछि एकजना साथी निधाए अनि होइन सर निधाउनु भयो क्या हो भने होइन म एकदम महत्त्वपूर्ण कुरा भनिराख्नु भएको कमरेडले त्यसकारण एकदम साह्रो खैँचिराखेको छ धेरै साह्रो नखैँचिएर साधारण ढङ्गले बुझौँ न आँखा हेरिकन बुझौँ नन्यौरिकन बुझौँ मुन्टो नलर्काइकन बुझौँ सम्भवतः लाइभ प्रसारण भइरहेको छ तपाईँहरू निधाको फोटो चाहिँ नि पहिले यो क्यामेरावालाहरूको बुझ्नुभएको छ नि के गर्छ भने निधाको फोटो चाहिँ त्यो चाहिँ कुरो बुझ्नु खैर चुनावमा तपाईँहरूलाई थकाइ लाग्यो होला बेसरी खट्नु भएको होला त्यो त हो मेहनत गर्नुभएको होला थकाइ मर्या छैन होला त्यो बुझ्न सकिन्छ तर पनि अब हामी निराश हुनुपर्ने स्थिति छैन अहिले पनि हाम्रो भित्र कतिपयले भन्छन् पब्लिकली यसो किन भनेको भनेर कुनै गोप्य कुरा होइन क्या पब्लिकली मत गर्दाखेरि त्यहाँ टाउको काटेको भन्ने त चलन जस्तो भएर आएको देखिया छ त अनि पब्लिकली भोट गर्दाखेरि त्यो फुत्त भोट गर्दाखेरि निस्किराखेको छ त अनि के गोप्य राख्नु त्यहाँ राख्ने के गोप्य त्यसर्थ कतिपय त्यस्ता कुराहरू पऱ्यो होला
कतिपय आफ्नै खालका कमजोरी पऱ्यो होला, कतिपय उम्मेदवार चयनमा उपयुक्तता भएन होला, कतिपय अरू खालका कुरा भयो होला, अनेक प्रतिकूलताहरू र अनेक नकारात्मकता, त्यो सबैको योगमा हामीले जित्यौँ। विरोधीहरूले मात्रै पनि हराउन सक्ने थिएन, हामीलाई हराउन हाम्रा विरोधीले सक्दैन। हामी आफै भित्रबाट हाम्रा विरोधीले केही गर्न सक्दैनन्। हामी त झन्डै 2/3 थियौँ, तर हाम्रै भित्रबाट शकुनीहरू निस्किए, हाम्रै भित्रबाट मिर्जाफरहरू निस्किए, मीर कासिमहरू निस्किए। मिर्जाफर भनेको बङ्गालमा एउटा सेनापति थियो। अङ्ग्रेज आयो, उसले बङ्गाल कब्जा गर्न सक्ने थिएन, तर मिर्जाफर भन्ने बङ्गालको सेनापतिलाई आफूतिर मिलाएर कब्जा गर्ने बाटो समात्यो। ऊ अलिक एक्सपोज हुन थालेपछि उसलाई अपदस्थ गरेर फेरि उसको ज्वाइँ मीर कासिम भन्नेलाई ल्याइयो र मीर कासिमले विरोधीसँग, शत्रुसँग, अङ्ग्रेजसँग मिलेर बङ्गाल कब्जा गराइदियो। उसलाई नवाब हुन्छस् भनेका थिए। नवाब समाज लोपा खुवाइदिएपछि, किनभने यस्ता कुराहरू विश्वासघातीहरूलाई त्यस्तै व्यवहारबाट जवाब जसले पनि दिन्छ। हाम्रो आपसी पार्टीप्रतिको निष्ठा म हाम्रो जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू पार्टीको कार्यकर्ता हो, पार्टीले पठाएको, पार्टीले उम्मेदवार बनाएको ठुलो अपेक्षाका साथ र तपाईहरूको काम मार्फत अब जनताले पार्टी हेर्छ। पार्टी हेर्दा तपाईहरू मार्फत हेर्छ। त्यसकारण तपाईहरू मार्फत पार्टी हेर्ने, तपाईहरू मार्फत पार्टी बुझ्ने, पार्टीको कार्यक्षमता कस्तो छ, विकासको क्षमता कस्तो छ, प्लानिङ गर्ने क्षमता कस्तो छ, परिचालनको क्षमता कस्तो छ, यो सबै कुरा त तपाईहरू मार्फत हेर्छ जनताले। तसर्थ तपाईहरूले पार्टीको निष्ठावान कार्यकर्ता हो। निष्ठा आफूलाई अनुकूल भइन्जेल निष्ठा होइन, प्रतिकूल हुँदा पनि निष्ठा, जस्तै अवस्थामा पनि निष्ठा, अप्ठ्यारो पऱ्यो भने पनि निष्ठा, सजिलोमा पनि निष्ठा। पार्टीप्रतिको निष्ठा धेरै महत्त्वपूर्ण कुरा हो। आन्दोलनप्रतिको निष्ठा, निष्ठा भएन भने, मैले भन्ने गरेको छु कि निष्ठा भएन भने मान्छेमा वास्तवमा केही पनि छैन भन्ने कुरा ठाने हुन्छ। इमान भएन भने, मति ठिक ठाउँमा भएन भने, मैले भन्ने गर्छु साधारणतया मान्छेभित्र आन्तरिक पक्ष भनेको ज्ञानको पक्ष हुन्छ, त्यस्तै गरेर बुद्धिको पक्ष हुन्छ र त्यस्तै गरेर मतिको पक्ष हुन्छ। ज्ञान, तपाईँले प्लेन किन्नुभयो भने पाइलट किन्न पाइन्छ, तपाईँले चलाउन जान्नुपर्छ भन्ने केही पनि छैन। तपाईँले गाडी किन्नुभयो भने ड्राइभर, तपाईँले पढ्या छैन, सिकेका छैन, तर तपाईँले पाउनुहुन्छ। तपाईँले घर बनाउन पर्यो भने तपाईँले इन्जिनियर पाउनुहुन्छ। तपाईँलाई बिसन्चो भयो भने तपाईँले डक्टर पाउनुहुन्छ, हस्पिटल पाउनुहुन्छ। तपाईँले औषधि बनाउन जान्न पर्दैन, औषधि पाउनुहुन्छ। धेरै कुराहरू अहिले त राइटर्स, घोस्ट राइटर्स इत्यादि तपाईँले भनिदिए हुन्छ, उसले किताब लेखेर चिटिक्क बनाइदिन्छ। कुरो तपाईँको, कला उसको, त्यहाँ मिसाउँछ। यस्ता त्यसकारण यो मति भन्ने कुरा, क्षमतामा दुईटा कुरा चाहिँ मान्छेको आफ्नै हुनुपर्ने रहेछ जस्तो लाग्छ। एउटा मति किन्न पाइँदैन, साफ्टी पनि पाइँदैन। आफ्नो मति जस्तो छ त्यसमा अर्काको मति साफ्टी लिन पनि पाइँदैन, किन्न पनि पाइँदैन। र यो गीत गाउने गलो छैन भने पनि साफ्टी लिन्छु भनेर पनि हुँदो रहेछ, किन्न पनि पाइँदो रहेछ। यो गलो चाहिँ आफ्नो छैन भने बडो दुःख लाग्छ क्या मलाई त्यो कुरा। कहिले कहिले सम्झी दुःख लाग्छ। गीत गाउन जाने त्यो अनौठोसँग दुःख लाग्छ। खै
तर यो चाहिँ मैले प्रसङ्गवश जोडेको मात्रै हो। मान्छेको मति ठिक हुनुपर्दछ, मान्छेको चरित्र, मान्छेको आचरण भनेको मति, त्यसले मान्छेको व्यक्तित्व, स्वत्व, अपनत्व, आफ्नोपन, उसकोपन, निजीपन, निजत्व, स्वत्व जे भन्छौँ हामी, त्यो चिज चाहिँ मतिले निर्धारण गर्दछ, आचरणले निर्धारण गर्दछ र उसका सम्पूर्ण विचारहरू, तरिकाहरू, भिजन, योजना, प्रयास उसको मतिबाट निश्चित हुन्छ, त्यहाँबाट निस्किन्छ। त्यसकारण बुद्धिभन्दा ठुलो मति हो, ज्ञानभन्दा ठुलो मति हो। ज्ञान त मैले त्यसको सङ्ख्या कति अरे भनेर अहिले उहाँलाई सोध्न सक्छु, उहाँले भनिदिनुहुन्छ यहीँको यहीँ काम लाग्छ। मैले अर्को कुरा जानिनँ भने म यता फर्केर सोध्न सक्छु, त्यो कति अरे भनेर सोध्न सक्छु, त्यसको यति भनेर उहाँले भन्नुहुन्छ। त्यो ज्ञान त एकछिनमा लिन सकिँदो रहेछ, मति चाहिँ त्यो चाहिँ त्यसरी लिन सकिँदैन। त्यसकारण पहिलो कुरा हामीले मति ठिक ठाउँमा राख्नु पर्यो, होइन भने 5 दलीय गठबन्धन र हाम्रा बिचमा, यो गठबन्धनकारीहरू र हाम्रा बिचमा, एमाले र अरूका बिचमा के फरक भन्दा एमाले सुमतिवाला, ती कुमतिवाला, फरकै त्यही हो। त्यसकारण नेकपा एमालेका कार्यकर्ताहरूले पहिलो कुरा पार्टीप्रति, आन्दोलनप्रति, देशप्रति, जनताप्रति यो त निष्ठा हुनु पर्यो। पार्टीप्रति निष्ठा छैन भने आफूसँग केही पनि छैन, बोलेका कुराको ठेगान छैन भने केही पनि छैन, भनिएका आफ्ना प्रतिबद्धताहरूको ठेगान छैन भने केही पनि छैन, सबै नकली कुरा हो। त्यस्तो मान्छे कसरी सफल हुन्छ? त्यसकारण सफल हुनु छ भने तपाईँका कुरामा मान्छेले विश्वास गरोस्, तपाईँले भनेका कुरामा विश्वास गरोस्। कसरी विश्वास गर्छ भन्दा तपाईँको मति ठिक छ भने, तपाईँ भ्रष्ट हुनुहुन्न भने, तपाईँ ढाँट हुनुहुन्न भने, तपाईँ छली कुरा गर्नुहुन्न भने, तपाईँ अनेक प्रकारका षड्यन्त्र गरेर मान्छेलाई दुःख दिने, फसाउने गर्नुहुन्न भने अनि मान्छेको विश्वास गर्छ। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू मेरो अगाडि नै हुनुहुन्छ, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई मात्रै होइन, म सबै एमाले कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु कि निष्ठा, देशप्रतिको निष्ठा, देशप्रति त म निष्ठावान मात्रै छु, यसपल्ट मेयरलाई भोट नदिएर विरोधीलाई जिताइदिएको त भने भन्ने कुरा हुन्छ। पार्टीप्रति त निष्ठावानै छु नि म, उम्मेदवारलाई भोट नदिएर हो भन्ने कुरा हुन्छ। उम्मेदवारलाई भोट नदिने, अर्कालाई जिताउने, अनि विरोधीले ढाड सेकै छ, मोर्चा कसेर ढाड सेकै छ, अनि पार्टीप्रति त म निष्ठावानै छु नि भन्ने। नेकपा एमालेका कार्यकर्ताहरूलाई निष्ठाच्युत हुन शरम लाग्नुपर्छ। शरमको विषय हो नेकपा एमालेका निम्ति निष्ठाच्युत हुन। त्यसकारण म तमाम साथीहरूलाई पार्टीप्रति, आन्दोलनप्रति निष्ठा साथ प्रस्तुत हुन आग्रह गर्छु। अहिले पनि देखिरहनु भएको छ तपाईँहरू, कतिपय व्यक्तिहरू पार्टीमा बसेका छन्, पार्टीले दिएका पद ओहदा सुविधाहरूको उपभोग गरिरहेका छन्, त्यो हैसियत प्रयोग गरिरहेका छन्, पार्टीको कसरी अपमान हुन्छ, पार्टीको कसरी बेइज्जत हुन्छ, पार्टीको कसरी विरोध हुन्छ, हो त्यही काम पनि गरिरहेका छन्। पार्टी नेतृत्वलाई कसरी बदनाम गर्न सकिन्छ, विस्थापित गर्न सकिन्छ, दानवीकरण गर्न सकिन्छ, कसरी त्यसलाई अलोकप्रिय बनाउन सकिन्छ, ती कामहरू पार्टीभित्र बसेर गरिरहेका छन्। यसको समयक्रममा समयले त्यसको हिसाब किताब गर्नेछ, त्यसमा धेरै चिन्ता नगर्नु। म भनिरहेको थिएँ, तपाईँहरू अब जनप्रतिनिधि भएको हुनाले हिजो तपाईँ स्वतन्त्र नागरिक हुनुहुन्थ्यो, आज स्वतन्त्र नागरिक होइन। तपाईँको काँधमा धेरै जनताको मत छ। सुनिता ढङ्गोलले 88,000 मत प्राप्त गर्नुहुन्छ, 68। सुनिता ढङ्गोलले 68,000 मत प्राप्त गर्नुभएको छ र 68,000 मान्छेको विश्वास
बोक्नुभएको छ काममा, डगमगाउँदिनु। मन्जु गुरुङले 60,000 मत बोक्नुभएको छ। त्यत्रो महासङ्ग्रामका बिचमा यति धेरै मत प्राप्त गरेर तपाईँहरू विजयी हुनुहुन्छ। त्यो तपाईँहरूले विश्वास, त्यो मत भनेको के हो? विश्वास हो। त्यो मत भनेको के हो? अभिभारा हो। तपाईँ माथि सुम्पिएको विश्वास हो, तपाईँलाई दिएको अभिभारा हो। त्यसलाई तपाईँले तलमाथि पर्न दिनुहुन्न। अरू साथीहरूले पनि आफ्नो ठाउँमा प्रतिद्वन्द्वीभन्दा बढी मत प्राप्त गरेर नै केही ठाउँमा गोलाद्वारा होला, नत्र भने गोलाद्वारा भनेको पनि कम्पिटिसनमा गएर यसरी अभिमतले तपाईँहरू विजयी भएर आउनुभएको छ। र अब तपाईँ स्वतन्त्र नागरिक होइन, तपाईँको दुईटा उत्तरदायित्व छ। एउटा तपाईँलाई उठाउने र तपाईँलाई जिताउनका लागि क्रियाशील हुने संस्था पार्टीप्रति एउटा, अर्को तपाईँलाई आफ्नो पवित्र अभिमत दिएर मतदानद्वारा विजयी बनाउने जनताप्रति। पार्टीको विश्वास एउटा तपाईँमाथि, अर्को जनताको विश्वास। पार्टीले सुम्पिएको अभिभारा र जनताले सुम्पिएको अभिभारा, यो दुईटा अभिभारा तपाईँमाथि। त्यसकारण तपाईँहरू अब हिजो चाहिँ स्वतन्त्र हुनुहुन्न। तपाईँलाई, तपाईँको आचरणलाई, तपाईँको क्रियाकलापलाई, तपाईँ कहाँ जानुहुन्छ, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी हाँस्नुहुन्छ, कुन ठाउँमा जानुभयो, किन जानुभयो, जनताले हेरिराखेको हुन्छ। पाइले पछि केटाकेटीहरूको एउटा गीत छ, स्कुलमा मात्रै होइन घरमा पनि जाँच हुन्छ। पाइले पछि के भन्ने छ क्या त्यो, जहाँ पनि जाँच हुन्छ। तपाईँहरूको जाँच जनताले तपाईँको बोलाइमा हेरिराखेको हुन्छ। हिजोसम्म मसिनै बोल्ने मान्छे, चुनावमा भोट माग्न आउँदा नेवरिएर नमस्कार गर्ने मान्छे अहिले नमस्कार एउटा जाँच फेल, उसले 0 नम्बर दिन्छ। यसो बोल्यो, जनता बोल्छ, जनप्रतिनिधि झर्केर के बोल्यो, किन के फेल एउटा चाहिँ त्यही। यस्तो कुराहरूमा पनि तपाईँहरूले अब स्वतन्त्र नागरिक होइन है, अब जनप्रतिनिधि हो भन्ने कुरा बुझ्नुपर्छ। र उसको प्रतिनिधि भएको हुनाले तपाईँ उसको सेवक हो। उसको सेवक भएको हुनाले माथि पुगेर हाकिम भएको होइन, माथि पुर्याइदिएको सेवा गर्नका लागि हो र सेवक हुनका लागि हो भन्ने कुरा बुझ्नुपर्छ। र हिजो स्वतन्त्र नागरिक हुँदा जस्तो फुक्का होइन, अब सेवक भएपछि बढी शालीन, बढी विनम्र। हिजो तपाईँले कसैलाई भेट्दा वास्ता नगरे पनि हुन्थ्यो, आज सन्चै हुनुहुन्छ, के छ, कसो छ, घर परिवारमा कस्तो छ, रुचि राख्नुपर्छ। अप्ठ्यारो छ भने सक्दो सहयोग पुर्याउनुपर्छ। आज तपाईँ जनप्रतिनिधि, आज तपाईँ जनताको सेवा गर्छु भनेर कमिटमेन्ट गरेर, त्यो कबुल गरेर तपाईँ भोट माग्न जानुभएको थियो। भोट माग्न जानुभएको थियो र तपाईँले मागेको भोट उनीहरूले दिए। तपाईँले प्रतिबद्धता पत्र लिएर जानुभएको थियो। तपाईँको पार्टीले राष्ट्रिय स्तरमा यी नीतिका साथ, यो व्यवहारका साथ यो काम गर्छु भनेको थियो। त्यसकारण त्यस हिसाबले तपाईँहरू जान जरुरी छ। अब त्यसरी काम गर्नु जरुरी छ। यस महासङ्ग्राममा तपाईँहरू आउनुभएको छ। अब तपाईँहरूको कामले अगाडि, अब 5 महिनापछि, 4 महिनापछि, 5 महिनापछि अर्को महासङ्ग्राम जसले देशको भविष्य निर्धारण गर्दछ, त्यो महासङ्ग्राम आयोजना हुँदैछ। तपाईँहरूका कामले, तपाईँहरूका अभियानले, तपाईँहरूका यी प्रयासहरूले त्यस महासङ्ग्रामलाई सफलतामा पुर्याउनु योगदान गर्नुपर्छ। किनभने कसरी सफल हुने भन्ने कुरा, जित्ने कसरी भन्ने त तपाईँहरूले एउटा लडाइँ त जानिसक्नु हो नि।
एउटा कुस्ती त खेलेर आइसक्नुभयो नि तपाईँहरू। कसरी जित्नुपर्ने रहेछ भन्ने कुरा जित्न जानियो नि तपाईँहरू त कमसेकम जित्न जानेरै जितेर आउनुभयो नि त। अब तपाईँहरूले जानेको जित्ने कुरा जुन छ त्यो अब आउने अस्तिको महासङ्ग्रामभन्दा यो महासङ्ग्राम अस्तिकोले देशको फ्युचरै निर्धारण गर्न सक्दैन। अब केन्द्रीय सरकारका भिजनहरू, नीतिहरू, कार्यक्रमहरू, कार्ययोजनाहरू सक्रियता, प्रभावकारिता, स्वच्छताका साथ कसरी कार्यान्वयन प्रभावकारी ढङ्गले गर्ने भन्ने कुरा अस्तिको निर्वाचनको परिणामले गर्ने कुरा हो। तर प्रदेश सरकारका योजनाहरूको कार्यान्वयन कसरी गर्ने अस्तिको सरकारले गर्ने हो। तर अब बन्ने सरकारहरूले धेरै कुराको निर्धारण गर्छन्। त्यसमा पनि केन्द्रीय सरकारले सबभन्दा महत्त्वपूर्ण कुराको निर्धारण गर्छ, देशको भविष्य कता जाने। अहिले तपाईँहरू सुनिरहनुहुन्छ, यही मौका छोपेर तपाईँहरूले सुनिरहनु भएको छ। यहाँ बाह्य सेना उपस्थित गराउने खालका सम्झौता आदि इत्यादि गर्न खोजिएको छ भनेर त्यसको सम्बन्धमा हाम्रो पार्टीले बोलिराखेका छ। हाम्रा जनसङ्गठनहरू मैदानमा उत्रिराखेका छन्, हाम्रा सांसदहरू संसदमा प्रश्न उठाइराखेका छन् र त्यस्ता कुराहरूको विरोध गरिरहेका छन् र जनतामा एक खालको अब यस सम्बन्धी जागरण आइरहेको छ र हाम्रो पार्टीले यस्तो कुराहरूको अगुवाई गरिरहेको छ, नेतृत्व लिइरहेको छ कि देश हितको विरुद्ध कुनै पनि काम कारबाही क्रियाकलापहरू हुन नपाउन् भन्ने कुरामा हामी सजग छौँ, ध्यान दिइरहेको छ। यसर्थ अब आउँदो निर्वाचन जो महासङ्ग्रामको रूपमा हाम्रो अगाडि उपस्थित हुँदैछ त्यसको तयारीमा हामी जानेछौँ। म कति भन्न चाहन्छु भने हामी कुनै हिसाबले पनि यस्तो आन्दोलनलाई एक ढङ्गले भन्ने भने हाम्रो हातबाटै खोसिसकेको, धुलो पिठो पारिसकेको कत्रो योजना हो भन्नुहोस् न। त्यस अवस्थाबाट, त्यस षड्यन्त्रबाट हामीले पार्टीलाई खोस्न नदिएर, आन्दोलनलाई हाम्रो हातबाट खोस्न नदिएर, आन्दोलनलाई जीवित राखेर, जीवित मात्रै होइन हरेक हिसाबले देशको प्रमुख पार्टीको रूपमा हामी एउटा मात्रै सङ्ख्या कि स्थानीय तहमा निर्वाचितहरूको सङ्ख्यामा हामी दोस्रो भयौँ। हामीले हरायौँ भनेर खुसी हुने कत्रा छन् भन्दा कसैको प्रतिशतमै आउँदैन कि यसो प्रतिशतसम्ममा टेक्छ, कोही कम बढी भए हाम्रो आधा होला। अनि हाम्रो आधा हुनेहरूले एमाले हार्यो भनेर हल्ला गर्ने, त्यो एउटा यस्तो खालको चाहिँ एउटा यस्तो हल्ला प्रोपोगन्डा यस्तो चलाइएको छ, यस्तो भ्रम चलाइएको छ कि एमाले सर्वनाश भयो निर्वाचनमा हार्यो जस्तो। सबभन्दा बढी भोट त ल्याएकै छ, अहिले पनि दोस्रो सिटकै हिसाबले पनि दोस्रो भएकै छ। अघि नै मैले भने 500 भन्दा बढी के अरे 500 भन्दा कम भोटले त 88 भोट हामीले 500 भन्दा कम भोटले हारेका छौँ। त्यसलाई अलिकति मात्रै सच्याउँदाखेरि हामी मजबुत स्थितिमा हुन्छौँ। तसर्थ अब तपाईँहरूका काममा पार्टीका नीतिहरू, समृद्ध नेपाल, सुखी नेपाली बनाउने कुराको कार्यान्वयन गर्ने आधारभूत निकायहरू, आधारभूत तह, आधारभूत संस्था र संरचनाहरू, आधारभूत गतिविधि हुने ठाउँ नै स्थानीय तहहरू, यहीँबाट हुन्छ। यहीँ खटेका कार्यकर्ताहरूले सबभन्दा आधारभूत तहमा जनताको सेवा गर्ने, जनताका हक अधिकार अवसरहरू उपलब्ध गराउने कामदेखि लिएर उनीहरूको मन जित्नेसम्मका काम र राष्ट्रिय रूपमा पार्टीले के गर्यो, प्रादेशिक रूपमा पार्टीले के गर्यो र स्थानीय तहमा पार्टीले के गर्यो, ती कुराहरू लिएर जाने, हिजो भएका काम पनि लिएर जाने।
अब यहाँ त कस्तो देखियो भने प्रचारमा हामी धेरै पछाडि पर्यौँ। प्रचारमा यसरी पछाडि पर्यौँ, यत्रो काम हामीले गरेको छ, सिटको नमाज्नेहरूले हामीभन्दा बढी सिट ल्याएको छ। जनता के भयो? जनता के भएको भने थाहा पाएन। किन थाहा पाएन भन्दा हामीले पुर्याएनौँ। काम गरेकै छ, भयो भने देखेकै छन् भन्ने ठान्यौँ हामीले। जनतालाई देख्नेतिर होइन, त्यता होइन, यता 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 भनेर अर्कोतिर मान्छेहरूले गुमराह गरे, गलत बाटोतिर डोर्या। त्यस कारण यस्ता कुराबाट जोगिएर हामी अब जानुपर्दछ। अरू कुराहरू मैले भोलि पार्टीको राजनीतिक दिशा कसरी अगाडि बढ्ने आदि सम्बन्धमा फेरि साथीहरूलाई तपाईँहरू घर फर्किनुभन्दा अगाडि केही ठाउँमा अलिक भन्ने छु। आज मैले खालि यो उद्घाटन मन्तव्यको हिसाबले मात्रै तपाईँहरूलाई केही भनेको र अवश्य नै तपाईँहरूलाई मैले भनेका कुराहरूले एउटा पोलिटिकल ओरिएन्टेसन, अवस्था परिस्थितिको आकलन, हाम्रो अठोटको आकलन, यो सब कुरा भयो भन्ने पनि मैले ठानेको छु, भएको छ भन्ने पनि मैले ठानेको छु। र म साथीहरूलाई फेरि पनि बधाई शुभकामना भन्न चाहन्छु। र यो कार्यक्रमको आयोजना यसरी गर्नुभएकोमा यो बहुतै सामयिक कार्यक्रम छ। साथीहरूले प्रशिक्षणमा भनिएका कुराहरूलाई नोट गरेर लिएर जानुहोला, ताकि सुनेका मात्रै कुरा कहिले ध्यान कता गएको हुनसक्छ, नोट गरेन भने झन् ध्यान डाइभर्ट हुनसक्छ। त्यसकारण नोट गरिकन प्रशिक्षणका कुराहरू भोलि तपाईँहरूलाई व्यवहारमा काम लाग्न सक्छ भन्ने कुरा थाहा पाउनु जरुरी छ। तपाईँहरू एउटै अवस्थाका हुनुहुन्न, विभिन्न ढङ्गले तपाईँहरूले काम गर्नुपर्छ। पछि प्रशिक्षणमा साथीहरूले बताउनुहुन्छ तपाईँहरूलाई आफ्नो नेतृत्व, आफ्नो बहुमत भएको ठाउँहरू एक खालको छ। त्यहाँ काम गर्ने एउटा परिस्थिति हुन्छ, त्यहाँ काम गर्ने एउटा तरिका हुन्छ। आफ्नो नेतृत्व तर आफू अल्पमतमा, त्यहाँको परिस्थिति अर्को हुन्छ र त्यहाँ काम गर्ने तरिका अर्को हुन्छ। आफ्नो नेतृत्व छैन तर आफू बहुमतमा छ, काम गर्ने अर्को तरिका हुन्छ, अर्को शैली हुन्छ, अर्को ढङ्गले त्यहाँ काम गर्नुपर्ने हुन्छ। र नेतृत्व पनि छैन, बहुमत पनि छैन, त्यस्ता ठाउँमा काम गर्ने अर्को तरिका हुन्छ। यो चार स्थिति, त्यो चारवटै स्थितिमा हामीले प्रभावकारी काम गर्नु त पर्छ नै। नेकपा एमाले हो जस्तो सुकै स्थितिमा भने हामी काम त गर्न गएका छौँ, काम गर्छौँ, हाम्रो प्रभावकारिता देखिने गरी काम गर्छौँ। त्यसकारण हाम्रो नेतृत्व र हाम्रो बहुमत भएको ठाउँ, हाम्रो नेतृत्व भएको बहुमत नभएको ठाउँ, हाम्रो नेतृत्व नभएको बहुमत भएको ठाउँ, नेतृत्व पनि नभएको र बहुमत पनि नभएको ठाउँ। कहीँ हामी उपाध्यक्ष मात्रै छौँ, कहीँ त वडाध्यक्ष मात्रै छौँ। जे भए पनि बहुमत भएको ठाउँमा फेरि काम गर्न सजिलो हुन्छ, नभएका ठाउँमा हामीले फरक तरिकाले यो चारवटा स्थितिमा हामीले चार ढङ्गले काम गर्नुपर्छ। त्यो कुरा प्रशिक्षक कमरेडहरूले कस्तो परिस्थितिमा कसरी काम गर्ने ती कुराहरू बताउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र म फेरि एकपल्ट सबै साथीहरूलाई बधाई भन्न चाहन्छु, फेरि शुभकामना भन्न चाहन्छु। र यो आज र भोलिका लागि गरिएको प्रशिक्षण तपाईँहरूका लागि उपयोगी हुनेछ। आगामी दिनमा मार्गदर्शन गर्न, यो बजेट तपाईँहरूको तयार गर्न, त्यो बजेट प्रस्तुत गर्ने कुरामा आफ्नो भूमिकालाई प्रभावकारी बनाउन, बजेट उपयुक्त ढङ्गले तयार गर्न, विनियोजन गर्न, त्यसका स्रोतहरू र त्यसको खर्च सम्बन्धी पक्ष सबै पक्षमा प्रभावकारी बनाउन र अरू सबै कामहरूका लागि पनि तपाईँहरूले यस प्रशिक्षणबाट लाभ लिनुहुनेछ भन्ने मैले विश्वास दिएको छु। यही विश्वासका साथ तपाईँहरूको स्वास्थ्य राम्रो होस्, धेरै धेरै शुभकामना गर्छु। प्रार्थना